जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकबिन, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटेको प्रहरी समाचारको साथमा डकु रामा एम्बुसमा अपराधी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी समाचारबाट। सर्वप्रथम समाचारका मुख्य अंशहरू। दुई थान अवैध पेस्तोल साथमा लिए हिँड्ने दुईजना पक्राउ। नेपाली सेनाको लेफ्टिनेन्ट बनाइदिन्छु भनी ठगी गर्ने एकजना पक्राउ। चोरीको मोबाइल सहित चोरीमा संलग्न पाँचजना पक्राउ। वन्यजन्तु चोरी शिकार तथा अवैध व्यापार नियन्त्रणका लागि एक आपसमा समझदारी। ल भाइ, मेरो सिटमा भन्नुहोस् है। धन्यवाद भाइ, तपाईँले मेरो समस्या बुझ्नुभयो। सार्वजनिक यातायातमा यदि कोही बेग्लै क्षमता भएका व्यक्ति सवार हुनुहुन्छ भनेदेखि हामी सक्षम व्यक्तित्वहरूले उहाँहरूलाई उठेर उहाँहरूलाई बसाइदिने, उहाँहरूलाई सिट दिने यस्तो काम गरौँ र सभ्य नेपाली नागरिकको परिचय दिउँ। सार्वजनिक हितका लागि ट्राफिक प्रहरी। अब अपराध समाचार। दुई थान अवैध पेस्तोल लिहिरहेको अवस्थामा दुईजना अभियुक्तहरूलाई महानगरीय प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरी टोलीले भक्तपुरको जगतीबाट जेठ 27 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा बारा रतनपुर घर भई काठमाडौँ चक्रपथ बस्ने गोपाल घलान र सुनसरी बकलौरी घर भई काठमाडौँ महाराजगञ्ज बस्ने सबिनराज धामी रहेका छन्। भक्तपुर जिल्लाको जगती चोकमा निज अभियुक्तहरू सवार रहेको बा एकयौँ 919 नम्बरको कारलाई चेक जाँच गर्दा उनीहरूको साथबाट प्रहरले उक्त पेस्तोल दुई थान, सोको गोली 18 राउन्ड र म्यागजिन 3 थान बरामद गरेका थिए। विभिन्न व्यक्तिहरूलाई नेपाली सेनाको लेफ्टिनेन्ट बनाइदिन्छु भने ठगी गर्दै हिँड्ने काभ्रे पलाञ्चोक चौबास घर भई काठमाडौँ कपुरधारा बस्ने महेश लामालाई महानगरीय प्रहरी अपराध महाशाखा हनुमानढोकाबाट खटेको प्रहरी टोलीले जेठ 29 गते पक्राउ गरे पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। सरकारी कार्यालयको विभिन्न नक्कली छापहरूसहित पक्राउ परेका निज लामाले बर्दियाका भागीरथी पौडेलको संलग्नतामा नुवाकोट देउराली घर भई काठमाडौँ बौद्ध बस्ने मुन्ना घलेसँग 6 लाख रुपियाँ लिई ठगी गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। यसै गरी सोही महाशाखाबाट खटिएको प्रहरी टोलीले ठूलो परिमाणका चोरीका मोबाइल झोला लगायत लत्ता कपडा चोरी गर्ने कार्यमा संलग्न 5 जना अभियुक्तहरूलाई जेठ 27 गते काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँका अमित तुलाधर, गगन मानन्दर, मकवानपुरका ओमनाथ नेउपाने, सर्लाहीका चन्द्रकान्त ठाकुर र रामेछापका उत्तम खड्का रहेका छन्। निज अभियुक्तहरूले जेठ 8 र 14 गते कुरियर मार्फत काठमाडौँबाट बसको छतमा राखी पोखरा, नारायणगढ, सिराहा र सिन्धुली पठाउन लागेको मोबाइल लगायतका विभिन्न लत्ता कपडाका सामान बसमा लोड गर्ने क्रममा चोरी गरेका थिए। पक्राउ पर्नेहरूमध्ये तुलाधर चोरी कार्यमा संलग्न, मानन्द चोरी गरेको मोबाइल बिक्री तथा सञ्चित गर्ने, नेउपाने चोरीका सामान सस्तो मूल्यमा खरिद गर्ने तथा ठाकुर र खड्का चोरीका सामान बिक्री गर्न सहयोग गर्ने कार्यमा संलग्न रहेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। अब विभागीय गतिविधि। नेपालका दुर्लभ तथा महत्त्वपूर्ण वन्यजन्तु चोरी शिकार एवं तिनीहरूको अङ्ग प्रत्यङ्गको गैर कानुनी व्यापार नियन्त्रणका लागि नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो र WWF नेपाल बेच असार 4 गते काठमाडौँमा एक आपसमा समझदारी पत्रमा हस्ताक्षर भएको छ। कार्यक्रममा गृह सचिव सूर्यप्रसाद सिलवालले वन्यजन्तु सम्बन्धी अपराधहरूले अन्य जघन्य अपराधलाई समेत प्रोत्साहन गर्ने भएकोले यस्तो अपराध नियन्त्रणको लागि सबै निकायहरू एक आपसमा सहकार्य एवं समन्वयनका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो।
वन मन्त्रालयका सचिव डाक्टर गणेशराज जोशीले समेत मन्तव्य व्यक्त गर्नुभएको उक्त समारोहमा प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले वन्यजन्तु सम्बन्धी अपराधहरू सङ्गठित एवं अन्तर्देशीय अपराध भएको र नेपाल प्रहरीले आगामी दिनहरूमा यस्ता अपराधहरूको नियन्त्रणको लागि अनुसन्धानको क्षेत्रलाई प्राथमिकताको क्षेत्रमा समावेश गरे एक आपसमा अझ बढी सहकार्यका साथ व्यावसायिक रूपमा अगाडि बढ्ने बताउनुभयो। WWF नेपालका राष्ट्रिय प्रतिनिधि अनिल मानन्दर, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक मेघबहादुर पाण्डे, केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक उत्तम कुमार कार्कीले समेत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रमबाट विगत केही समयदेखि नेपालका दुर्लभ तथा महत्त्वपूर्ण वन्यजन्तु चोरी शिकार तथा तिनीहरूको अङ्गहरू गैर कानुनी व्यापार नियन्त्रणका अभियानमा सघाउ पुग्ने विश्वास गरिएको छ। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 26 जुन 2014 अवसरमा आसारा सुधार केन्द्र रानीबारी काठमाडौँमा आयोजित लागु औषध पुनर्स्थापना केन्द्र स्तरीय विविध खेलकुद प्रतियोगिता आषाढ 7 गते सम्पन्न भएको छ। उक्त अवसरमा आसारा सुधार केन्द्रकै अध्यक्ष श्रीमती रोशी अर्यालले प्रतियोगिताका विजेता उपविजेता टिम खेलाडी तथा निर्णायकहरूलाई प्रमाणपत्र एवं प्रशंसा पत्र प्रदान गर्नुभयो। उक्त समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले लागु औषध सेवनले मानवीय स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गर्ने तथा समाजको ऊर्जाशील एवं उत्पादनमूलक उमेरका युवावर्गहरूलाई डरलाग्दो किसिमले आक्रान्त पार्ने गरेको हुँदा लागु औषध विरुद्धको अभियानमा सहकार्यको विकास हुन जरुरी रहेको बताउनुभयो। आसारा सुधार केन्द्रकी सचिव सुनिता राणाले जटिल समस्या एवं अन्तर्राष्ट्रिय चुनौतीको रूपमा देखा परेको लागु औषध प्रयोग तथा ओसार पसारको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले हरेक वर्ष विविध कार्यक्रमहरू गर्दै आएको जानकारी गराउनु भएको उक्त प्रतियोगितामा 10 वटा पुनर्स्थापना केन्द्रमा उपचारत सदस्यहरू सहभागी रहेका थिए। ट्राफिक प्रहरी महाशाखा रामसापतलाई प्रविधियुक्त बनाउन एसियन डेभलपमेन्ट बैङ्क एडिबीले सहयोग स्वरूप करिब 96,45,000 रुपियाँ बराबरका विभिन्न ट्राफिक सामग्रीहरू प्रदान गरेको छ। एडिबीका नेपालस्थित प्रतिनिधि नरेश प्रधानले महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक केशव अधिकारीलाई आषाढ 9 गते एक समारोहका बीच उक्त सामग्रीहरू हस्तान्तरण गर्नुभयो। उक्त अवसरमा प्रहरी नायब महानिरीक्षक अधिकारीले एडिबीबाट प्राप्त प्राविधिक उपकरणहरूको सहयोगले ट्राफिक व्यवस्थापनमा सुधार ल्याई दुर्घटना न्यूनीकरण गर्न सहज हुने बताउनुभयो। ओ ब्रो, त्यो दिनुस् त। के माग्नु भएको? त्यो के त्यो? डाइजो पम्प 20 वटा दिनुस् त। डाक्टरको पुर्जा दिनुस् त। ल, किन चाहियो पुर्जा? मैले भनेपछि दिनुस् न। हुँदैन भाइ, त्यस्तो कुनै पनि औषधि डाक्टरको प्रेस्क्रिप्सन बिना दिन मिल्दैन। हेर्नुहोस् है, दिइहाल्नुहोस् न त ठिक हुँदैन। तपाईँले धम्क्याउनै पर्दैन। हामीलाई रक्षा गर्ने यो देशको कानुन छ, बुझ्नुभयो? हो, कानुनलाई साथ दिउँ, लागु औषधको दुरुपयोग नगरौँ। नेपाल प्रहरी। अब कार्यक्रमको दोस्रो प्रस्तुति सत्य घटनामा आधारित डकुडामा एम्बुसमा अपराधी। आदरणीय दर्शकवृन्द, कुनै पनि आपराधिक घटना घटिसकेपछि समयमै आम नागरिकहरूले प्रहरीलाई जानकारी गराएमा प्रहरीले अपराध रोकथाम नियन्त्रण र अनुसन्धान गर्न सक्छ भन्ने उदाहरण 2071 साल जेठ 25 गते भएको बालक अपहरणको घटनामा अपहरित बालकलाई 40 मिनटभित्रै सकुशल उद्धार गरी अभियुक्तहरूलाई पक्राउ गरेको घटनाबाट प्रमाणित हुन्छ। त दर्शकवृन्द, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ सोही सत्य घटनामा आधारित डकुड्रामा एम्बुसमा अपराधी। दुई हजार 71 साल जेठ 25 गते अन्दाजी 3 बजेको समयमा
काठमाडौँ थापासी स्थित यही इन्द्रपुरी आवास क्षेत्रमा बसोबास गर्ने दीपक बजाजको 5 वर्षीय छोरा सिद्धान्त बजाजलाई स्कुलबाट घर फर्किने बित्तिकै आफ्नै घरको गेट नजिक आमाले जिम्मा लिने बित्तिकै अज्ञात अपराधिक समूहहरूले अपहरण गरी लगेको भन्ने सूचना प्राप्त हुन्छ प्रहरी कन्ट्रोल रुममा। हेर्नुहोस् न, दुईवटा मोटरसाइकलमा 4 जना केटाहरूले एउटा बच्चालाई आमाको काखबाट खोसेर लगे। गङ्गाबु बस पार्कतिर गए जस्तो लाग्यो। घटनाको जानकारी पाएपछि महानगरीय प्रहरी कन्ट्रोल रुमले सम्बन्धित एरियामा ड्युटीमा खटिएका प्रहरी कर्मचारीहरूलाई प्रहरी सेट मार्फत जानकारी गराउँछ र चेक पोइन्ट राखी चेक जाँच गर्न आदेश दिन्छ। मेट्रो कन्ट्रोल, अल स्टेसन मेट्रो कन्ट्रोल, भर्खरै 1500 बजेको समयमा इन्द्रपुरी आवास क्षेत्र आपासी हाइटबाट वर्ष 5 को बच्चा अपहरण भएको छ। तुरन्त आफ्नो एरियामा चेक पोइन्ट खडा गरी चेक जाँच सुरु गर्नु होला। हो प्रहरीले शङ्कास्पद स्थानहरूमा चेक जाँच गरिरहेको केही समय पश्चात एकजना सचेत महिलाले आफूले यात्रा गरिरहेको माइक्रोबसभित्र एउटा बालक र एकजना व्यक्तिलाई शङ्कास्पद अवस्थामा देखेपछि टेलिफोन मार्फत प्रहरी कन्ट्रोल रुममा जानकारी गराउँछिन्। मम्मीको पास जान है ल, थोरै देरमा हामी मम्मीको पास जान्छु ल। ती महिलाले दिएको जानकारीको आधारमा त्यो बालक नै अपहरित बालक हुन सक्ने शङ्का गरी बालाजु कलङ्की रुटमा चल्ने माइक्रोहरूमा निगरानी बढाउँछ र शङ्कास्पद माइक्रोको खोजीमा लाग्छ प्रहरी। दर्शकवृन्द, घटनाको जानकारी पाउनासाथ महानगरीय प्रहरी अपराध महाशाखा हनुमान ढोकाबाट सादा पोसाकमा खटिएका प्रहरीहरू अपराधीहरूलाई पक्राउ गर्न सक्रिय भइसकेका हुन्छन् भने चेक जाँचका क्रममा पक्राउ परेका अभियुक्त खेम खड्कालाई सादा पोसाकका प्रहरीहरूले सोधपुछ गरी अन्य अपराधीहरूलाई खोजतलास कार्य अगाडि बढाउँछन्। अनि तपाईँको त्यो मामाले ड्रेस कस्तो लाग्छ? मामाको चुस्सो दारी र चेक सर्ट लाएको छ। अनि त्यो विवेकले कस्तो ड्रेस लगाइरहेछ? भित्रबाट सेतो र बाहिर कालो टी सर्ट, ज्यान अलिक ठुलो सर्ट।
सिकेर आउनेले कुरा गर्नु है। हेलो हेलो, कहाँ हुनुहुन्छ तपाईँ? यहाँ मामाले फोन गर्नुभएको थियो, तपाईँको मोबाइलमा फोन गरेर लागेन रहेछ, कलङ्की चोकमा तुरुन्तै जानुहोस् रे। ल हुन्छ। केटाहरू त किन्ने भने मान्छे उतै हो, उतै हिँडिरहेको छ। हेर त, हो सर त्यही मान्छे हो। पक्का होइन? हो हजुर, अल्फा सिक्स अल्फा फाइभ हो। अल्फा फाइभ अल्फा सिक्स रोजर सर। रोजर त्यो है भनेको हुलियाको माथि त्यो अगाडिपट्टिको मिठाई पसल अगाडि बसिरहेको छ, त्यसलाई गएर कभर गर्नुहोस् त। अब देखेँ देखेँ सर, म कभर गरिहालेँ। स्वयम्भु चोकबाट पक्राउ परेका सुमन भन्ने खेम खड्काले दिएको जानकारीको आधारमा सादा पोसाकमा खटिएका प्रहरी टोलीले यही कलङ्की चोकबाट मामा भन्ने रमेश अधिकारी, विवेक राई र निषेध तामाङलाई नियन्त्रणमा लिन्छ। प्रहरीको नियन्त्रणमा रहेका चारजना अभियुक्तहरूसँग गरिएको सोधपुछको आधारमा घटनामा संलग्न केशव तामाङ, सुरज लिम्बू र मनिषा खड्का गोङ्गबु म्याग्दी चोक स्थित यही घरबाट अपहरणमा संलग्न भएको मोटरसाइकल र हतियारसहित पक्राउ पर्छन्। सर सजिलो केही छैन। अरू पनि केही छ कि? हेर त, सर यहाँ त खुकुरी पनि छ हरे है। दर्शकवृन्द, अपहरणको घटनामा संलग्न सातैजना अभियुक्तहरूलाई घटना घटेको 40 मिनटभित्रै विभिन्न स्थानमा खटिएका प्रहरीहरूले पक्राउ गर्न सफल हुन्छन् र अनुसन्धान कार्य सुरु गर्दै फरार रहेका अभियुक्त प्रसन्न कार्कीलाई समेत खोजी कार्य सँगसँगै अगाडि बढाइरहेको छ। अनि तपाईँको ती साथीहरूसँग कसरी भयो? मनिषा मेरो श्रीमती नै हो सर। हाम्रै गाउँका बाँकी साथीहरू झापा दुलाबारी गाउँ सर। यो योजनामा तपाईँहरू कतिजना हुनुहुन्छ सायद? मलाई यो घटनाको बारेमा केही थाहा छैन सर। अझ भन्दैछु घाटा छैन भनेर, त्यो घटनामा तिम्रो मोटरसाइकल प्रयोग भएको छ, तिम्रो मोबाइल प्रयोग भएको छ र तिम्रो साथीहरूले अपराध स्वीकारिसकेका छन् र हाम्रो यतिसम्म थाहा भयो कि त्यो घटनाको सम्पूर्ण योजना तिम्रो घरमा बनेको हो, त्यो पनि हामीले पत्ता लगाइसकेका छौँ। विश्वास गर्नु सर, मैले राखेको छैन सर। अझ घाटा छैन भन्छौ? त्यो घटनामा तिम्रो साथीहरूले सब पोइन्ट दिइसकेका छन्, उनीहरूले घटना स्वीकारिसकेका छन्। खुलस्त रूपमा भन त्यो सत्य के हो? वास्तविक घटना म भन्छु सर। यदि तिमी त्यो घटनाको बारेमा वास्तविक भन्न चाहन्छौ भने त्यो अपहरणमा संलग्न सातजना र तिम्रो बिचको सम्बन्ध के हो? मनिषा चाहिँ मेरो श्रीमती नै हुन्छ र बाँकी आफ्नै गाउँका झापा धुलाबारीका साथीहरू हुन्छ। म 2 वर्ष अगाडिदेखि नै काठमाडौँमा बस्दै आएको छु सर। आऊ आऊ आऊ,
नानु दुई कप चिया ल्याउँछ अनि गाउँबाट कहिले आयो तिमी भयो दुई तिन दिन भयो सबै खबर ठिकै छ नि गाउँतिर सब राम्रो छ यार अनि तिमी यतै छौ म यतै छु यार अनि के छ बुबा मम्मीलाई सबै राम्रै छ यार सबै आरामै छौ के गर्दैछ यार अहिले म काठमाडौँमै त्यसै बेरोजगारी भएर बसिरहेको छु यार साथी चिया लिउँ है बाबुहरू सन्चै हुनुहुन्छ हामी एकदम ठिक छ के छ तपाईँ हजुर सबै सन्चै छ तिमीलाई यहाँ खास बोलाउनुको कारण के हो भने नि मलाई 4-5 हजारको आवश्यक परेको छ सहयोग गर न यार कहाँ 4-5 हजारको कुरा गर्छस् यार म त तँसँगै पैसाको आशले आएको 500 छ जम्मा गोजीमा त्यसैले हुन्छ भने लैजा खोइ एउटा काम गरौँ भनेको कुनै चासै देखाउँदैन यार अनि त्यो माडेको बारेमा केही बुझ्यौ त के पत्ता लगाउनु पर्छ यार त्यसको बारेमा अपार्टमेन्टमा बस्छ लाखौँको गाडी चढ्छ करोडौँको व्यवसाय छ के पत्ता लगाउनु पर्छ त्यसो भए हान्दिउँ न त किन ढिला गर्ने तैँले ठिक भनिस् त्यसो भए यसै हप्ता हान्दिउँ नि त घोडाको व्यवस्था म गरिहाल्छु भाइ तँसँग छँदैछ दुई चारजना केटा उसले ल्याइहाल्छ अनि किन ढिला गर्ने केटाहरूको बारेमा त चिन्तै गर्नु पर्दैन नि दुई चारजना केटाहरू त मैले भनेपछि तुरन्त आइहाल्छ नि यता सुन त त्यो माडेबाट कति सामान झर्ला जस्तो छ खोकाबाट सुरु गर्ने 30-40 पेटी त कसो नझर्ला त्यो माडाले उसको छोराको लागि त त्यति पैसाको व्यवस्था तुरन्त गरिहाल्छ नि त्यसपछि हाम्रो पनि समस्याको समाधान हुन्छ हो यार हान्दिने त आइतबार ल यो आइतबार हानु त डन गरौँ होइन त ल डन गर गरिबी बेरोजगारी खराब सङ्गत र छिट्टै धनी हुने चाहनाले व्यक्तिलाई आपराधिक क्रियाकलापतर्फ धकल्दै लैजाने गरेको कुरा यो अपहरणको घटनाले पुष्टि गरेको छ खेम खड्का र निजका साथीहरूले छिट्टै पैसा कमाउने अभिष्ट अभिलाषा पुरा गर्न यसै आवास क्षेत्रमा बसोबास गर्ने दीपक बजाजलाई निशाना बनाउँछन् घटनामा संलग्न अभियुक्तहरूले अपहरण कार्यमा मोटरसाइकलको प्रयोग गरे तापनि केही बेरमा नै मोटरसाइकल अन्तै कतै छोडी प्रहरीलाई झुक्याउनको निमित्त सार्वजनिक यातायातमा यात्रा गर्दछन् दर्शकवृन्द भन्ने गरिन्छ पाप लुक्दैन अपराध छिप्दैन त्यस्तै भएको छ यो अपहरणको घटनामा पनि आफ्नो निजी व्यवसाय गर्दै आएका व्यापारी दीपक बजाजको नाबालक र अबोध बच्चा अपहरण गरी धन कमाउने चाहना राख्ने यस्ता कुख्यात अपराधी व्यक्तिहरूलाई पक्राउ गर्न सचेत र निर्भीक नागरिकहरूले दिएको सानो र महत्त्वपूर्ण सूचनाको आधारमा प्रहरीलाई अपराधीको खोजी गर्न ठुलो सहयोग पुगेको र प्रहरीले पनि घटनाको जानकारी प्राप्त हुनासाथ आफ्ना सम्पूर्ण निकायहरूलाई परिचालन गरी घटना लगत्तै अभियुक्त पक्राउ गर्न सफल भएको छ बुढी छोराछोरी पछि के गर्छन् होला होइन होइन भोलि
मलाई पर्खेर बस्नु भन्ने पनि छैन नि त होइन। बुढी पनि अब कल्लै छैन, उसको सोच के हुन्छ अब? अहिले त ल मैले हिस्ट्री गरिरहेको छु, म जेल पसेपछि मेरो त बोली के लाग्दैन, मलाई थाहा छ म जेल हुन्छ भनेर होइन। त्यही हो उसले छोराछोरी हेर्थ्यो। त्यसैले दर्शकवृन्द, यहाँहरू सबैले अपराध र अपराधीको बारेमा शङ्का लागेमा तुरुन्त प्रहरी निकायमा जानकारी दिनुभएको खण्डमा अपराध मुक्त समाजको निर्माण गर्न र घटित अपराधको सफल अनुसन्धान गर्न सहयोग मिल्ने अपेक्षा राखेका छौँ। जय नेपाल।